So once again, hello and welcome back guys into my next another video. So यो भिडियो चाहिँ स्पेशली मेरो बाइक बन्ने प्रोसेसको चाहिँ हो. वन्स अगेन मैले मेरो बाइक चाहिँ ग्यारेजमा राखेको, थोरै पञ्चरहरू भएको थियो अनि थोरै यसो मेन्टेनेन्स पनि गर्नु थियो हैन. त्यहीको प्रोसेसमा चाहिँ बाइक चाहिँ झन्डै 11 दिनसम्म बस्यो. थोरै सामान नपाएर, थोरै चाहिँ बनाउने प्रोसेसमा र थोरै चाहिँ मेरो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ झन्डै 11 दिन पछाडि चाहिँ फाइनली मेरो बाइक चाहिँ निस्किने. सो अगाडिको ट्युबमा चाहिँ पञ्चर भएको थियो, हावा नै नभएको कारणले गर्दाखेरि, थोरै चलाउनुको कारणले गर्दाखेरि चाहिँ मेरो भल्भ भाँचिएको थियो. सो भल्भ रिसोलिङ गर्न पठाएको भएन. एन्ड देन ट्युब पनि रहेन छ. 21 इन्चको अगाडिको टायरमा चाहिँ 21 इन्चको ट्युब लाग्ने भएको कारणले गर्दाखेरि ट्युब पनि नपाएर चाहिँ जुगाड गर्न खोज्दै थियो. जुगाड पनि भएन. पछि चाहिँ दुःख दियो यो नटले. फाइनल्ली हामी चाहिँ सक्सेस भइसकेका छौँ. यस, यस्तो हात काटे नि होला लिटरली यार. नटोली के हो भन्ने यस्तो भएको यार, हातै यस्तो भएको मेरो लिटरली. फाइनल्ली अथक प्रयासपछि यस्तो यहाँ खै लागेर जाम भयो क्या. त्यहाँ पेट्रोल सेट्रोल राखेर उ गर्नुपर्छ क्या यार, सफा गर्नुपर्छ क्या यार. चेन्जै गर्ने होला आउँछ नि यता सो फाइनल्ली हाम्रो नयाँ ट्युब पनि आएर हामीले अनबक्सिङ पनि गरिसक्यौँ. सो अब चाहिँ हाम्रो अनटेस्ट नयाँ ट्युब चाहिँ फिटिङको लागि चाहिँ प्रोसेसमा जाँदैछ.
सो अहिले चाहिँ एयर फिल्टरको कम्पार्टमेन्टमा चाहिँ थोरै पाल परेको रहेछ। त्यसलाई चाहिँ मैले फेबिक्विक र चुरोटको ठुटाले चाहिँ कटनले चाहिँ यसो टाल्दै गरेको अवस्था हो। सो अहिले चाहिँ हामीले साइलेन्सरमा थोरै काम गर्दैछौँ। सो साउन्ड चाहिँ हल्का धेरै आइरहेको थियो। सो त्यहाँ लिकेज भएको छ कि भनेर चाहिँ हामीले रिपेयरिङतिर लाग्दैछौँ। पुरै साइलेन्सर झिकेर एन्ड देन त्यहाँ चाहिँ छुट्टै राखेर चाहिँ यो सिल गर्दै थियौँ त्यहाँ चाहिँ। सो यो चाहिँ अहिले हाम्रो साउन्डको चाहिँ काम हुँदैछ साइलेन्सर झिकेर है त। यहीँबाट धेरै आयो। यहीँबाट धेरै आयो। यसलाई लक गर्नु पर्यो। थोरै कहीँ चाहिँ लिकेज भएको जस्तो शङ्का लागेर चाहिँ त्यहाँ लिकेज भएको ठाउँमा चाहिँ हामीले रेड बुल काटेर चाहिँ त्यो भित्र खोज्ने प्रयास गर्दै थियौँ। त्यतिकैमा मेरो हात पनि काटियो, थोरै ब्लिडिङ पनि भयो। सो बाँकी बसेको स्पेसमा चाहिँ हामीले रेड बुललाई चाहिँ यसो निकालेर त्यहाँ फिटिङ गर्दैछौँ। यार कति काट्छु पहिला। कहाँबाट आवाज आइरह यार? आवाज त आइरह तर कहाँबाट आइरह भन्ने? इन्जिनबाट आइरह? के प्रब्लम छ त इन्जिन एकपल्ट निकाल्नुपर्छ। फाइनल्ली ओभरअल काम भ्याइएर चाहिँ मेरो बाइक रेडी पनि भइसक्यो, धुवाएर चिटिक्क पनि परिसक्यो होइन। एन्ड देन दाइले चाहिँ यसो पोसपास पनि पारिदिँदै हुनुहुन्थ्यो। सो एट लास्टमा चाहिँ थोरै स्टार्ट हुने बेला चाहिँ थोरै यसो भुरभुर गर्ने आवाज आइरहेको थियो। पछि चाहिँ कार्बोरेटर चाहिँ खोलेर सफा गरेपछि फाइनल्ली मेरो बाइक टप भएर चाहिँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।